वर्ष हराएको छोरो तपाईको काखमा आउँदा हर्षको आँसु झरे कि झरेनन्? कति खुसी छायो होला। आँसु किन झर्नु? बल्ला बल्ला छोरो आएको कस्तो आँसु झर्नु? होइन त, खोज्दा खोज्दा संसार सोद्धा सोद्धा बल्ला आइरहेछ, अनि कति आँसु झर्नु? बल्ला आएछ भनौँ अनि आँसु उठो त के को आँसु झर्छ? बल्ला आइपुगे झर् खोज्दा खोज्दा भनेर आमा बोलाउनुहोस् त उहाँलाई। तपाईँले छोरा भन्नु न, छोरा के छ तँलाई आज? सन्च छ कि छैन भन्नु त उहाँलाई। के पकाउनु? छोरा तँलाई सन्च छ कि छैन, के गर, के छ खबर भन्नु न। बोल्दैनस् त भन्नु न। साह्रै बोल्दैन नि, भन्नु न भन्नु न। के गर्छ सन्च भएन? हात नबान्न त यसो गर। तपाईँले मेरी आमा भन्नु न यता, यसरी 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 यहाँ यसरी यसरी आमा के छ भन्नु न, भन्नु त भन्नु न। यता आमाको मुख हेरेर आमा म बल्ल बल्ल आउने बल्ल बल्ल आएँ भन्न। आमा भनेको अस्ति पनि आउने बित्तिकै पनि भनेको कामेर आमा। कति वर्ष हुनुभयो? पचासी। पचासी वर्ष हुनुभयो? पचासी वर्ष। अनि तपाईँको हात चाहिँ के छ भने त्यो आमा देखाउनु एकचोटि? हेर न, पाक्ने जस्तो भयो, मर्ने बेला भइरहेछ नि। त्यस्तै आमा हात अलि माथि उचाल्नु त, कर्ममा यस्तै गर्छ, पाके जस्तो हुन्छ, दुख्छ। के भएको आमा यो चाहिँ हात चाहिँ? उहिलेको त पढ्नु त नि। नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूले फ्रेममा देखिसक्नुभयो, अहिले भारतमा 41 वर्ष भारतीय जेलबाट अहिले मुक्त भएर चाहिँ आउनुभएको दुर्गा प्रसाद तिमी सिन्हा र उहाँको आमा अहिले खबर नेपाल टिभीको फ्रेममा हुनुहुन्छ। दुर्गा प्रसाद जी, केही तपाईँ बोल्नुहोस्, कसरी तपाईँलाई के याद छ कि तपाईँ जेलमा हुँदाको अवस्थाको बारेमा याद छ भने केही सम्झिने प्रयास गर्नुहोस्। भन्दिनँ, उहाँबाट सोध्दै हुनुहुन्छ तपाईँले जेलमा के के गरे। तपाईँले केही पनि गरेन? तपाईँ जेल अहिले 41 वर्षमा तपाईँ जेलबाट मुक्त हुनुभएको समाचार अहिले अल ओल्डमा छाइरहेको छ। तपाईँलाई याद छ तपाईँ जेल परेको हो कि होइन? त्यो कुरा याद छ तपाईँलाई? त्यो कुरा पनि थाहा छैन तपाईँलाई? थाहा छ भन्नुभयो नि। थाहा छ तपाईँ जेल परेको कुरा तपाईँलाई याद छ? तपाईँ अस्ति भन्नुहुन्थ्यो नि कसरी जेल परेँ, म दार्जिलिङ गएँ त्यहाँबाट जेल परेँ भन्नुहुन्थ्यो नि। यसले प्रकाशले मलाई हत्या गरेको, अनि निर्दोष मान्छेलाई के उयो खुवाएर मलाई हो भन्ने बनायो भन्नुहुन्थ्यो नि। हो त्यो कुरा उहाँलाई सुनाइदिनुहोस् भन्नु त, भन्दिनँ न उहाँ पटक। हजुर, तपाईँ अहिले कहाँ हुनुहुन्छ दुर्गा प्रसाद जी? कुन ठाउँ? 41 वर्ष भारतको जेलमा बसेर आउनुभएका, रिहा हुनुभएका दुर्गा प्रसाद तिमी सिन्हा हाम्रो फ्रेममा हुनुहुन्छ। अहिले हामी उहाँको निवास घरमा आइपुगेका छौँ र आज खबर नेपाल टिभीबाट आम दर्शकहरूलाई एक्सपोज गर्दैछौँ यस उहाँ 41 वर्ष जेलमा बस्नुभएको थियो त्यो कुरालाई हामी एक्सपोज गर्दैछौँ। दुर्गा प्रसाद जी, तपाईँ अहिले कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ हजुर? कहाँ हुनुहुन्छ भन्ने त, अहिले कहाँ हुनुहुन्छ? इलाम हुनुहुन्छ? अनि घरमा हुनुहुन्छ तपाईँ? तपाईँको घर हो यो?
तपाईले यो याद छ तपाईको घर हो भन्ने याद छ तपाईलाई थाहा छ घर त यो त पुरानो होइन त पुरानो भइसक्यो यो नयाँ यो नयाँ घर तपाईँ कहिले आउनु भएको घरमा घर अब भयो कहिले आउनु भएको तपाईँ धेरै भयो तपाईँ यहाँ कहिलेदेखि बस्नु भयो छ सात दिन हजुर सात दिन सात दिन अनि पहिला तपाईँ योभन्दा पहिला पनि बस्नु भएको थियो यहाँ बसेको थिएन योभन्दा पहिला बस्नु भएको थिएन अनि तपाईँसँग को को हुनुहुन्छ दुर्गा प्रसादजी अहिले कोही पनि छैन अहिले तपाईँ यो घरमा एक्लै हुनुहुन्छ कि तपाईँको आमा दाजुहरू हुनुहुन्छ आमाहरू छ आमा खोइ तपाईँको खोइ देखाउनु त देखाउनुहोस् त हो आमा उहाँ तपाईँको आमा हो भन्नुहोस् आमा भन्नुहोस् त खोइ त तपाईँ आमा भन्नु त खोइ त होइन तपाईँले बोलाउनु भएन नि त तपाईँको आमा हो उहाँ बोला बोलाउनुहोस् न दुर्गा प्रसादजी आमालाई बोलाएर यता फर्केर आमा हो नि त खोइ त हजुरले आमालाई त देखा देख्नु भयो हेर्नु न आमालाई अनि के अरू के याद छ अरू के याद छ दुर्गा प्रसादजी तपाईँलाई अरू के याद छ अरे भुलेको छ भुलेको छ आज अनि आमा गात कसरी बाँच्यो कसरी हिँड्ने भन्देऊ न आमा कति भएर के ल्याने आज थाहा बिर्से अनि सिन्दुरी अहिले हानेको भने हामीलाई सियो अनि खोइ भनेको दुर्गा प्रसादजी तपाईँ पहिला खेलेको हुर्केको ठाउँ थाहा छ थाहा छ कहाँ हो तपाईँ पहिला खेल्नुभएको खेल्नुभएको हुर्किनु भएको ठाउँ तपाईँ हुर्किनु भएको याद छ तपाईँलाई सानोमा सानोमा तपाईँ खेल्नुभएको पनि थाहा ठाउँ छ थाहा छ थाहा छ है तपाईँलाई सानोमा तपाईँ खेलेको कुराहरू याद आउँछ कहाँ खेल्नु भएको थियो तपाईँले एकदम ए हो ए कहाँनिर अनि साथी तपाईँको साथीहरू को को हुनुहुन्थ्यो तपाईँको साथीहरू थियो होला नि सानोमा त रमाइलो हुन्थ्यो खेल्थ्यो होइन अरू के खेल्नुभयो सानोमा त्यतिखेर तपाईँहरू त गुच्चा खेल्ने चलाउनु पनि थियो है तपाईँहरूको पालामा थियो गुच्चा खेल्नुभयो याद छ गुच्चा ए तपाईँले हार्नुभयो कि जित्नुभयो गुच्चा खेल्दाखेरि खेल्नु भएन खेल्नुभयो कि खेल्नु भएन खेलिनु भएन अनि त्यसपछि तपाईँले काम गर्नुभयो के अरे खेतमा काम गरेको अथवा काम गर्नुभयो कि भएन खेतमा जोत्नुभयो काम गर्नुभयो तपाईँले दुर्गा प्रसादजी यसो मलाई एकचोटि हेर्नुहोस् त मलाई हेरेर तपाईँको साथी हो नि म त तपाईँको मलाई हेर्नुहोस् न मलाई हेर्नुहोस् है अनि मलाई हेरेरै बोल्नु न तपाईँ किनभने म साथी हो तपाईँको होइन त्यही कारणले मलाई हेरेर बोल्नु अब यस्तो दुर्गाजी दुर्गा प्रसादजी मलाई नै हेर्नुहोस् न तपाईँलाई है अनि सानोमा के याद छ तपाईँलाई खेलेको तपाईँ अनि भारत जानुभयो ए भारत जानु भएन ए तपाईँ कहाँ हुर्किनु भयो कहाँ हुर्किनु भयो तपाईँ अहिले चाहिँ ठुलो भइसक्नु भएको छ तपाईँ कहाँ चाहिँ हुर्किनु भयो हजुर घरमै अहिले आमा देखाइदिनुहोस् फेरि एकचोटि अनि दाई छ कि छैन तपाईँको दाई भाइ दाई भाइ अनि आमा तपाईँलाई उहाँले चिन्नुभयो है आमा भनेर हो
तपाईको छोरा कहिले आउनु भयो अहिले चाहिँ कहिले आउनु भएको हजुर खै 10 12 दिन भयो कति हो 10 12 दिन भयो 10 12 दिन कति भयो होला हो भोलि 15 दिन हुन्छ सिसाटा दिन कति भयो कि भर्खरै हो 15 दिन भइसक्यो अगाडि 15 दिन भइसक्यो भोलि 15 दिन भयो अनि आमा तपाईले छोरा छोराको नाम भन्नुहोस् त आमा के भन्यो उहाँको छोराको नाम भन्नु त छोराको नाम दुबाट हजुर दुबाट छोराको नाम दुबा गाउँले राखेको दुपट्ट हो जे भन्दा नि दुर्गा भन्दा नि भयो जे भन्दा नि भयो अरे दुर्गा प्रसाद अहिले उहाँलाई दुर्गा प्रसाद भन्दा नि हो दुपट्ट भन्दा नि हो म उहाँ चाहिँ आउनुभएको 15 दिन जति भयो है आमा अरे म त अहिले जस्तो लाग्छ 15 दिन भइसक्यो अरे आमा तपाईँले छोरा जिउँदो छ भनेर कहिले थाहा पाउनुभयो भर्खरै फोहोर परा फोहोरदेखि थाहा पाएको फरस्टै फोहोरदेखि छोरा जिउँदैछ भनेर उता दार्जिलिङ जान्छ अरे यता कलकत्ता जान्छ अरे भनेर खबर चाहिँ ल्याएँ फोहोरदेखि ल्याएको फरस्टै थाहा पाएको नभए अगाडि त्यति थाहा थिएन कसले भन्यो तपाईँलाई छोरा तपाईँको छोरा कसले तपाईँलाई भन्यो कि तपाईँको छोरा जिउँदैछ अथवा भनेर कसले भन्यो तपाईँलाई कोही अब जिउँदैछ भन्छन् कोही छैन भन्छन् खोइ अब जिउँदैछ भने आउला भनेको आयो नि त जिउँदै रहेछ तपाईँले उहाँ बाँचेको छ भनेर दुई वर्ष अगाडि थाहा पाउनुभयो उहाँ चाहिँ जिउँदो छ भनेर फोहोरै मात्रै प्रष्टै थाहा पाएको चाहिँ त्यो थाहा पाउँदाखेरि तपाईँलाई कस्तो लाग्यो होइन लिन आउनु भन्थ्यो अरे लिन जाने मान्छे कोही पनि पाइएन सिलगढीमा लिन आउनु भन्ने खबर थियो अरे अनि उँधोबाट यता उँभो कता लगेको थियो अरे दार्जिलिङ के अरे अब कहाँ जान्छ न मान्छे डरले गइसकेमा अर्काको मान्छे लिनेलाई अनि खबर चाहिँ सुन्यौँ जानु त कोही पनि गएन जाँदैन मान्छे डर लागेर एउटा मान्छे भन्दा एउटाको बिजोग भयो भने के गर्नु बा उतै हराउँछ कहाँ हो नदिनेका देशमा बा कहाँ जान्छ अर्का मान्छे पठाउँदै नि मान्छे पठाउनु रहन्छ मैले कति मान्छे खोजेँ कोही पनि जाँदैन जान्छु भने कोही पनि छैन आउँछ नि हौ जिउँदैछ भने कहाँ जान्छ भन्छ पठाउँदैन पठाउँदैन आउँदा पनि आउँदैन कोही पनि जाँदैन फोहोरदेखि चाहिँ प्रस्तै थाहा पाएको उँधो उँभो गर्छ अरे भनेर नै भने मान्छेले त्यो भनेको अनि अब आउला जाने भने तै जाइ हेऱ्यो भने अस्ति ल्याएर जेलमा हालिसके हिँड्दै भने जानेवालाहरू जान्ने बुन्ने पढ्ने गुन्ने भोटेसो भन्छन् हामी त को पनि लेखेर जानु न के भन्नु र केही न केही जाइदियो भनौँ अनि अर्का मान्छे खोज्नु को जान्छ हौ आमालाई याद छ कहिले उहाँले घर कहिले छोड्नु भयो कहिले चाहिँ घर छोड्नु भएको तपाईँको छोराले घर छोडेको त 40 वर्ष भयो है अहिले 40 वर्ष त्यसो भने म त गर्न पनि जान्दिनँ 40 वर्ष भयो अरे अनि घर छोडेर हिँडेको 40 वर्ष भयो त्यतिखेर उहाँ चाहिँ घर छोडेको दिन तपाईँलाई याद छ आधी छोराले छ भने आधी छोराले छैन भने मान्छेको टुङ्गा आएन कोही छ छ भन्छन् कोही छैन छैन भन्छन् त्यसो गर्दा मान्छे नै रहेछ आमा उहाँले घर छोडेर हिँड्यो अब ऊ आउँदैन भनेर हजुरले चाहिँ कति दिनमा थाहा पाउनु भयो उहाँले घर छोडेको छ पहिला त्यतिखेर होइन त्यता आउँदै खोज्यौँ अर्यौँ डुल्न यता ऊ घुम्न गएको होला आउँछ होला भन्यौँ कतिसम्म पर्खिनु भयो आउँदा त कहाँ हो कहाँ हो कति दिनसम्म पर्खिनु भयो तपाईँको छोरालाई तपाईँले ए कति खोजियो कति नि यो संसार सबै सुनेर जाने जति कति हो कति हो एउटालाई सोधो अर्कालाई सोधो अर्कालाई सोधो अनि कोही यता पो छ अरे भन्छन् कोही त्यता पो भन्छन् खोज्नेको हैजान भयो नि माइ माइला छोराको हैजान भयो उता पो छ अरे भन्छन् उता स्वयङमा छ अरे भन्छन् उता चमैटा पो छ अरे भन्छन् यता राखे पो छ माइलो कुद्दाको हैजान भयो अहिले भेट नभइकन गयो कहाँ जानुभयो
उहाँ बित्नु बित्नु भयो मेरो माइल छ अब भन्नाले उहाँले तपाईँको माइलो छोराले चाहिँ तपाईँको छोरालाई दुर्गा प्रसादजीलाई खोज्नुभयो खोज्नुभयो तपाईँको माइला छोराले चाहिँ खोज्नुभयो खोज्ने यो चाहिँ हराउने उतै खोज्ने अरू मान्छे चाहिँ यहाँ छ उहाँ छ त्यहाँ छ भन्छन् खोजेकै खोजेकै गर्नुभयो तर पाउनु भएन सुने जति सबै खोजे अनि खोज्दा खोज्दा अहिले उहाँ चाहिँ जेलबाट आउनु भएको छ भेट हुनुभयो माइला छोरा र उहाँ भेट भएन भगवान्लाई अर्कै कुरा मन त्यसपछि अहिले भाइ होइन माइलाको भाइ हो नि उसको भाइ ए उहाँ चाहिँ ठुलो बुवा होइन भन्नाले उसको ठुलो बुवा उहाँको भाइ भनेपछि उहाँलाई खोज्दा खोज्दा उहाँ थाक्नुभयो र अन्तिममा अन्तिम पटक पनि उहाँलाई भेट्न पाउनु भएन उहाँ स्वर्गवास हुनुभयो अहिले बित्नुभयो माइला छोरा बित्नुभयो हजुरको अनि आमा यत्रो वर्ष आउँछ भन्ने त लागिरहेको थियो तपाईँलाई अब आउँछ भन्छन् नि साथीहरू यसो सोधो ए कहाँ जान्छ त हौ दिउँसै दिउँदैछ भने आउँछ अब मरो भने त को आउँछ भन्छन् के भन्छन् त्यसै भन्छन् त्यसो भन्दा भन्दा रहेछ मान्छे चाहिँ यत्रो वर्ष पछि छोरा फर्किनु भएको छ तपाईँलाई कस्तो लागिरहेछ आमा कस्तो लाग्यो लाग्यो नि अब जस्तो लाग्यो पनि लाग्यो अब के गर्नु कस्तो लाग्यो होला कस्तो नि अरू सबै भुराबाटै ठुलोबाट भेट्रै थियो माइलो यो हिँड्दा अर्को झन् सानो अर्की झन् सानी माइला कत्रो थियो माइलो यत्रै थियो यो यो हिँड्दा नि यो भाग नआउँदै त्यो तपाईँको माइलो चाहिँ यो यत्रै थियो हाम्रो माइलो छोरो ए माइलो छोरा यत्रै थियो बाबु जत्रै थियो जेठो छोरा गन्ड र काइलो नि तर जेठो छोरा त उहाँ यो यसलाई जेठो पारेको छ अचेल ए 16 सालमा 3 जना मरे ए दुई भाइ छोरा एउटी छोरी हजुर अनि यसलाई जेठो बनाएको त्यो अर्कालाई माइलो बनाएको काइलालाई चाहिँ माइला छोरा ऊ बाबु जत्रै थियो के गर्दा त्यस उहाँले घर छोड्दा फेरि घर छोड्दा फेरि दुर्गा प्रसादलाई मन परेन अरे मन मेलैसँगले भन्न मन परेन अरे अनि मेलैसँगले भन भने अरू कहाँ गए भन्नुहुन्छ अनि यसलाई जेठो पार्यो अनि तललाई काइनालाई चाहिँ माइलो पार्यो त्यस्तो अचम्म हो अहिले उहाँ घर फर्किनु भएको छ खुसी लागेको छ नि आमा छोरा घर फर्किनु भएको छ खुसी लाग्छ नि होइन खुसी लागेको छ नि हजुरलाई खुसी लागेको छ नि यहाँ तपाईँको छोरा तपाईँको काखमा आउनुभयो तपाईँलाई कस्तो लागेको छ छोरो घरमा आउँदा कस्तो लागेको छ राम्रै लाग्यो नि त आफ्नो छोरो आएको अनि यहाँ बल्ल बल्ल पालेर हुर्काएको खुसी कतिको लाग्यो खुसी छोरो काखमा आउँदाखेरि हराएको छोरो हराएको छोरो घरमा आउँदा तपाईँलाई कति खुसी लाग्यो त्यो दिन के पकाएर खानुभयो के पकाएर खानु भात पकाएर खानु के पकाएर खानु अनि भनिदिनु सबै कुरा भनिदिनु कति वर्ष हराएको छोरो तपाईँको काखमा आउँदा हर्षका आँसु झरे कि झरेनन् कति खुसी छायो होला आँसु किन झर्नु बल्ल बल्ल छोरो आएको कस्तो आँसु झर्नु होइन त खोज्दा खोज्दा संसार सोद्धा सोद्धा बल्ल आइरहेछ अनि कहाँ आँसु झर्नु बल्ल आएछ भनौँ अनि आँसु उठो त के को आँसु खान बल्ल आइपुगेछ है खोटा खोटा आमा बोलाउनुहोस् त उहाँलाई तपाईँले छोरा भन्नु न छोरा के छ तँलाई आज सन्च छ कि छैन भन्नु त उहाँलाई के पकाउनु छोरा तँलाई सन्च छ कि छैन के गर के छ खबर भन्नु न बोल्दैनस् त भन्नु न साह्रै बोल्दैन नि भन्नु न भन्नु के गर्छ सन्च होइन तपाईँले मेरी आमा भन्नु न यता यसरी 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 यहाँ यसरी यसरी आमा के छ भन्नु न भन्नु त भन्नु न
आने बितिक कैमेरा हस् आमा अब के भन्नुहुन्छ आम जनताहरूलाई आमालाई के भन्नुहुन्छ छोरा घरमा आएको छ के भन्नुहुन्छ अब खाना ल्याउन जाने कुरा त होला नि त क्षतिपूर्ति माग्नु पर्यो यत्रो जेल बसेको उहाँलाई भनिदिनुहोस् के माग्नुहुन्छ अब खाना ल्याउन पुग्ने दिने बेला भने अर्थो त के माग्नु अर्थो के देला नि त सुन्तानी दिँदैन होला त्यही खाना त ल्याउनु त होला खाना ल्याउन पुग्ने हेरी गराइदिनु त्यति हो आमा अब उहाँलाई चाहिँ भारतीय जेलमा पर्नु भएको अब त्यहाँको सरकारले उहाँलाई चाहिँ भनौँ न अहिले निर्दोष भनेर भन्नुभएको छ होइन अब सरकारसँग के चाहिँ माग छ अथवा गरी खान सक्दैन अब खान त चाहियो नि बाथरुम जेली यसो अहिले नि त उसलाई बाथरुम जेली खाने क्षतिपूर्ति चाहियो भन्नु न तपाईँले नि अब मेरो छोरा घरमा आउनुभयो मेरो छोरालाई बाँचुन्जेली लाउने खाने क्षतिपूर्ति मेरो परिवार यस्तै छ उसको कारणले भाइ पनि त्यस्तो छ एउटा भएको छोरो पढ्न पाएन अब भन्नु न मेरो कान्छी छोरी पनि यस्तै छ अब मलाई कसले हेर्ने त सबै परिवार यस्तो छ मेरो छोराको क्षतिपूर्ति दिनु पर्यो भनेर भन्नु न दिनु पर्यो नेपाल सरकारले भारत सरकारसँग जसरी पनि लडाइँ गरेर के गरेर हुन्छ क्षतिपूर्ति जसरी पनि दिलाउनु पर्यो भन्नु न त्यसै हो दिलाउनु पर्यो अब अन्त अब यसले गरी खान पनि सक्दैन म पनि गरी खान सक्दिनँ अनि दुईजना पो भयौँ हामी त गरी खान सक्ने अरूलाई जान छोराछोरी पाल्नै साह्रो परिरहेको छ एउटी छोरी पनि हिँड्छे त्यो पनि बिसुर छ भन्नु न एउटी छोरी पनि त्यसै हावा खुसी जस्तै भएर हामीसँग बस्तिर अलग्गै जान्थे अलग्गै जान्थे बेलुका साँझमा आउँथे आमा कति वर्ष हुनुभयो पचासी वर्ष हुनुभयो अनि तपाईँको हात चाहिँ के छ भनेर त्यो आमा देखाउनु हुँदैन एकचोटि हात त उहिले उहिले 5 वर्षको थियो हाम्रो काम त हेर न पाक्ने जस्तो भयो नि दुखेर मर्ने बेला भइरहेछ नि हो यस्तै रह आमा हात अलि माथि उचाल्नु त कर्ममा यस्तै रहेछ भन्नु पाके जस्तो हुन्छ दुख्छ के भएको आमा यो चाहिँ हात चाहिँ गाईले ठेलेर भन्दिन हात के भएको भन्दै भन्दै बोल बोल भन्दिन हात गाईले भाँचेको नि उठ्यो त्यहाँबाट दियावा आयो सबै भन्दैन निको हुँदैन कहिले पनि क्या रे उहिलेको त भन्नु त नि उहिलेको केले हानु के भएर भयो जम भन्दैन नि तपाईँलाई मात्रै थाहा छ अरे नि त आमाको घात हात के भएको भन्ने कुरा अरूलाई थाहा छैन कसरी यस्तो भएको कामेर त्यो गुप्तीमा बसेको बाहिर निस्केर अनि अब आज दिमागले काम गर्छ आमा अब भारत सरकारसँग उहाँ क्षतिपूर्तिको माग गर्नुहुन्छ तपाईँ भारत सरकारसँग तपाईँ क्षतिपूर्ति माग्नुहुन्छ होइन छोराको बारेमा छोराको बारे आफ्नो पनि माग्दैछु नि त यो हात यस्तो छ आफू पनि मागिदिनेछु नि भनौँ न अब खाना ल्याउन पुग्ने दिने बेला भने अब यत्रो बेला अलमल भयो कि अघि बेलैमा 2-4 वर्षमा खोजी गरेर लिइहाल्नु पर्थ्यो अहिले के भनेर राख्नुभयो सरकारले अब त्यो थाहा छैन के भनेर राखेको अब खाना ल्याउन बाटो जेल चाहियो त्यसै माग गरिदिनु नि अब तपाईँहरू पनि माग्नुपर्ने हो हुन्छ हस् आमा हाम्रो तपाईँको यो आवाजहरू चाहिँ आम जनता सबैले विश्वभरिका नेपालीहरूले र सबैले हेर्नेछन् मलाई पनि मागिदिनु छोरालाई पनि मागिदिनु हामी त गरी खान नसक्ने भयौँ आमा छोरा हस् तपाईँहरूको एउटा न्यायको लडाइँ पनि अब नेपाल सरकारले चाहिँ भारत सरकारसँग तपाईँहरूको न्यायको लागि चाहिँ आवाज उठाउनुपर्छ भन्ने पनि लाग्दछ र आम जनताहरूले बुझ्नेछ र जनताले सरकारलाई प्रेसर पनि जनताको प्रेसर सरकारलाई पनि जाला र सरकारले पनि तपाईँहरूको आवाज खाना ल्याउन दिने बेला भयो मेरो छोरालाई पनि मलाई पनि
अब हामी मान्छौँ, अब के गर्नु गर्न सक्छौँ। हस् धन्यवाद आमा, नमस्कार। नमस्ते गरिदिनु, नमस्ते उता उहाँलाई। धन्यवाद हजुरहरूलाई, सबैजनालाई नमस्ते भनिदिनु। सुन्छ छैन।